हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम टु येट अनादर एपिसोड अफ टेकरिना। अनि आजको यस एपिसोडमा हामी कुरा गर्नेछौँ टिकटकको बारेमा, 2021 को सबैभन्दा धेरै डाउनलोड भएको एप टिकटक। यो एपको बारेमा नसुनेको वा थाहा नभएको सायदै कोही छौँ होला। तर डु वी एक्चुली नो द स्टोरी बिहाइन्ड इट? टिकटक किन यति पपुलर छ? 2017 लन्च भएको यो एप 2021 आइपुग्दा मात्र 4 वर्षको अन्तरालमा कसरी यति सक्सेसफुल भयो? यो कसरी यति पपुलर भयो कि फेसबुक र युट्युब जस्ता बिग टेक जायन्ट्सलाई पछि पार्दै इट बिकेम द मोस्ट डाउनलोडेड एप अफ द इयर? इनफ्याक्ट फेसबुक र युट्युबले त टिकटकको कपी गर्दै युट्युब सर्ट्स र इन्स्टाग्राम रिल्स नै लन्च गरेका छन्। आजकल अरू कम्पनीहरूले पनि टिकटकको कपी गर्न खोज्दैछन्। तर डिस्पाइट अल अफ दिस पपुल्यारिटी, इट हेज अल्सो गेन्ड अ लट अफ क्रिटिसिजम। यो एपले जति लोकप्रियता कमाएको छ उति नै आलोचना पनि पाएको छ। स्पेसली प्रयोगकर्ताको गोपनीयता यानि कि डेटा प्राइभेसीलाई लिएर टिकटकले धेरै आलोचना खेपेको छ, धेरै मुद्दाहरूमा परेको छ। कतिपय देशहरूले त टिकटकलाई ब्यान नै गरिसकेका छन्। US, UK र अस्ट्रेलियाले पनि चाँडै नै यो एपमा प्रतिबन्ध लगाउने तयारी गरेको सुनिन्छ। सो इज टिकटक रियली अनसेफ टु युज? टिकटक प्रयोग गर्न साँच्चै नै असुरक्षित छ त? लेट्स फाइन्ड इट आउट अन टुडेज एपिसोड। टिकटकको सुरुवात 2017 भएको, बाइटडान्स नामको चिनिया कम्पनीले टिकटकको सुरुवात गरेको। बाइटडान्स भनेको एउटा मल्टिनेसनल कम्पनी हो जसले मोबाइल एप्सहरू बनाउँछ। बाइटडान्सले अहिलेसम्म बनाएको मोबाइल एप्सहरूमध्ये सबैभन्दा सक्सेसफुल एप भनेको चाहिँ टिकटक नै हो। यो कम्पनीलाई झाङ यिमिङ नामको व्यक्तिले 2012 स्थापना गरेका थिए। स्थापना भएको केही महिनाभित्र नै यो कम्पनीले विभिन्न प्रकारका 12 एप्सहरू लन्च गरेको थियो। त्योमध्ये एउटा एप थियो जिन्री टोसाओ, जसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो भने त्यसको अर्थ हो टुडेज हेडलाइन्स। टोसाओ एउटा न्युज एप हो। यो एप लन्च भएको केही समयमा नै यसले चिनिया बजारमा एकदम धेरै लोकप्रियता कमायो। त्यसको कारण के थियो भने यो अरू न्युज एपहरूभन्दा बेग्लै थियो, इन अ सेन्स द्याट यसमा एउटा यस्तो एल्गोरिदमको प्रयोग गरिएको थियो जसले प्रयोगकर्तालाई उनीहरूको अनुकूलको समाचार देखाइदिन्थ्यो। जस्तै मलाई प्रविधिसँग सम्बन्धित समाचारमा बढी चासो छ भने यो एपले चाहिँ मेरो फिडमा प्रविधिसँग सम्बन्धित समाचार मात्रै देखाइदिन्थ्यो। आर्टिफिसियल इन्टेलिजेन्स, बिग डेटा र मसिन लर्निङको प्रयोग गरेर यो एपले हरेक प्रयोगकर्ताको आफ्नो रुचि अनुसारको समाचार देखाउन सक्थ्यो। अहिले त यस्ता थुप्रै न्युज एपहरू छन् जसले यस्तै एल्गोरिदमको प्रयोग गरेर प्रयोगकर्ताको इन्ट्रेस्ट अनुसारको समाचार देखाउन सक्छ। तर त्यो बेलामा यो कन्सेप्ट नयाँ थियो। आइडिया सिम्पल थियो तर इट वाज क्वाइट रिभोल्युसनरी। प्रयोगकर्ताले गर्ने हरेक ट्याप, पज र स्वाइपलाई ट्र्याक गरेर यो एपको एल्गोरिदमले उसको चासो कस्तो आर्टिकलमा छ, कुन विषयमा प्रयोगकर्ता बढी रुचि राख्छ भन्ने कुरा बुझ्न सक्थ्यो र त्यही अनुसारको कन्टेन्ट डेलिभर गर्न सक्थ्यो। प्रयोगकर्ताले जति धेरै यो एपको प्रयोग गर्थे त्यति नै यो एपले उसको नेचर, उसको चासो बुझ्न सक्थ्यो र त्यति नै यसको रेकमेन्डेसन्स एक्युरेट हुँदै जान्थ्यो। आफ्नो रुचि, आफ्नो इन्ट्रेस्ट अनुसारको कन्टेन्ट जति पायो त्यति नै युजर्स वुड गेट हुक्ड इन टु द एप। यो एपले आफ्नो प्रयोगकर्तालाई घन्टौँसम्म न्युज हेरेको हेरे बनाउन सक्थ्यो। एज अ रिजल्ट द एप वाज भेरी एडिक्टिभ एन्ड अ ह्युज सक्सेस। यो एपको अहिले पनि 27 करोडभन्दा बढी मन्थली एक्टिभ युजर्सहरू छन् जसले एभरेजमा प्रत्येक दिन यसमा 74 मिनट्स बिताउने गर्छन्। अब यो एप सक्सेसफुल हुनुको कारण 81 मान्छेहरूलाई न्युजप्रति चासो लाग्न थालेर त पक्कै पनि होइन। यो एप यसरी डिजाइन गरिएको छ जसले हरेक प्रयोगकर्ताले के मन पराउँछ भन्ने कुरा बुझ्न सक्छ र उसलाई मनपर्ने टाइपको सामग्री उसको फिडमा देखाउन सक्छ। न इफ यु थिङ्किङ म किन यो न्युज एपको बारेमा यति धेरै एक्सप्लेन गरिराखेको छु भनेर, यदि तपाईँले नोटिस गर्नुभएको छ भने टिकटक इज भेरी सिमिलर टु दिस न्युज एप। टिकटकको एल्गोरिदम पनि यो न्युज एपको एल्गोरिदम जस्तै नै छ। तपाईँले टिकटकमा त्यस्तै सामग्री बढी देख्नुहुन्छ जुन सामग्रीमा तपाईँ बढी रुचि राख्नुहुन्छ। तपाईँले जस्तो कन्टेन्ट प्रिफर गर्नुहुन्छ टिकटकले तपाईँलाई त्यस्तै कन्टेन्ट देखाइदिन्छ। एज अ रिजल्ट इट किप्स यु स्क्रोलिङ। कहिलेकाहीँ यसो एकछिन टिकटक हेर्छु भन्दा घन्टौँ बितिसकेको थाहा नै हुन्न। टिकटकको सेलिङ पोइन्ट नै यही हो। यो पपुलर हुनुको कारण नै यही हो कि यसले तपाईँलाई घन्टौँसम्म एपमा अल्झाएर राख्न सक्छ। हामी आफैले पनि नोटिस गरेको छौँ होला, हाम्रो टिकटकको फिडमा आउने भिडियोहरू र हाम्रो साथीको वा हाम्रो पेरेन्ट्सको टिकटकको फिडमा आउने भिडियोहरू छुट्टै हुन्छन्।
किनकि यसले हरेक प्रयोगकर्ताको प्रिफरेन्स वा उसको रुचि अनुसारको कन्टेन्ट उसको फिडमा देखाउने हो। यदि तपाईं ट्राभल इन्थुजियास्ट हो भने टिकटकले तपाईंलाई ट्राभल रिलेटेड कन्टेन्ट बढी देखाइदिन्छ। तपाईंलाई डान्समा बढी रुचि छ भने टिकटकले तपाईंलाई डान्सवाला भिडियोहरू बढी देखाइदिन्छ। अब टिकटकले तपाईँको इन्ट्रेस्ट कसरी थाहा पाउँछ त? यसलाई कसरी थाहा हुन्छ तपाईँलाई कस्तो भिडियो मनपर्छ भनेर? तपाईँले कस्तो भिडियो लाइक गर्नुभयो, कस्तो भिडियोमा कमेन्ट गर्नुभयो, यो त बेसिक भयो। यसबाहेक पनि तपाईँले कुन भिडियो कति समय हेर्नुभयो, कति समय हेरेपछि तपाईँले फोन स्क्रोल गर्नुभयो, वा तपाईँले दोहोऱ्याएर तेराएर पो त्यो भिडियो हेर्नुभयो कि, तपाईँले कसको प्रोफाइल सर्च गर्नुभयो, कुन अडियो सर्च गर्नुभयो, कुन भिडियोको कमेन्टहरू पढ्नुभयो, कति बेर पढ्नुभयो, कसको टिकटक लाइभ हेर्नुभयो, कति समय हेर्नुभयो। बेसिकली तपाईँले टिकटकमा गर्ने हरेक गतिविधि ट्र्याक भइराखेको हुन्छ र त्यसकै आधारमा यो एपलाई थाहा हुन्छ कि तपाईँ कस्तो भिडियो हेर्नुहुन्छ, तपाईँलाई कस्तो भिडियो मनपर्छ, कस्तो भिडियो मन पर्दैन, कस्तो टाइपको कन्टेन्ट तपाईँ प्रिफर गर्नुहुन्छ, र यही जानकारीको आधारमा टिकटकले तपाईँको फिडमा भिडियोहरू पठाउँछ। यो भन्दै गर्दा फेरि हामीलाई लाग्न सक्छ कि होइन, कहिलेकाहीँ त टिकटकमा हामीलाई मन नै नपर्ने भिडियो पनि आइराखेको हुन्छ। यो राइट, किनकि टिकटकले तपाईँको इन्ट्रेस्ट मात्र नभएर तपाईँको फ्रेन्ड सर्कल अनुसार वा तपाईँको लोकेसन अनुसारको भिडियोहरू पनि फिडमा पठाइदिन्छ। जस्तै तपाईँ नेपालमा बस्नुहुन्छ र नेपालमा कुनै भिडियो ट्रेन्डिङमा छ भने टिकटकले मोस्ट प्रोबेब्ली तपाईँको फिडमा पनि त्यो भिडियो पठाइदिन्छ। सो बेसिकली बाइटडान्सको न्युज एप र टिकटकको एल्गोरिदम उस्तै नै छ। जब यो न्युज एप पपुलर भयो, बाइटडान्सले सोच्यो कि यही एल्गोरिदमको प्रयोग गरेर लेट्स क्रिएट समथिङ न्यू, समथिङ इभन बिग। सो 2016 उनीहरूले एउटा भिडियो सेयरिङ प्लेटफर्मको स्थापना गरे, एन्ड दिस वाज नट टिकटक। यो एपको नाम थियो दुवेन। यो एप ठ्याक्कै टिकटक जस्तो नै हो, तर चाइनिज भर्जनको टिकटक, चाइनाको लागि मात्रै बनाइएको टिकटक। बाइटडान्सको सोच चाहिँ पहिला यो एपलाई आफ्नै देशमा टेस्ट गर्ने अनि यो एप सक्सेस भए मात्र इन्टरनेसनल लैजाने भन्ने थियो। अभियसली इट वाज अ सक्सेस। सो त्यसको एक वर्षपछि बाइटडान्सले अन्तर्राष्ट्रिय बजारमा टिकटकलाई अफिसियली लन्च गर्यो। दुवेन र टिकटक उस्तै नै हो, यसको लोगो, इन्टरफेस, यसमा प्रयोग गरिएको एल्गोरिदम सबै उस्तै नै छ। तर यी दुई एप्समा केही फिचर्सहरू फरक छन्। फर्स्ट, दुवेनमा एउटा पोजिटिभ एनर्जी भन्ने सेक्सन छ जसले चाइनिज गभर्मेन्टको राजनीतिक एजेन्डालाई प्रमोट गर्छ। दोस्रो, दुवेन एपको माध्यमबाट सामानहरू किनबेच गर्न मिल्छ। र तेस्रो, यसमा फेसियल रेकग्निसन सिस्टम छ जसको प्रयोगबाट फेसलाई ट्याप गरेर भिडियो सर्च गर्न सकिन्छ। जस्तै कुनै व्यक्तिको फेसलाई ट्याप गर्यो भने उसको अरू भिडियोजहरूसम्म पुग्न सकिने भयो, वा कुनै प्रडक्टलाई ट्याप गरेर त्यो प्रडक्टसँग सम्बन्धित अरू भिडियोसम्म पुग्न सकिने भयो। बाइटडान्सले टिकटकमा पनि यो फिचर ल्याउने कोसिस गरेको थियो, तर यो विषयलाई लिएर मुद्दा चलेपछि इट ह्याड टु क्यान्सल द प्लान। चाइनामा दुवेन हिट भएपछि बाइटडान्सलाई यसलाई ग्लोबल मार्केटमा स्टाब्लिस गराउनु थियो। त्यसको लागि फर्स्टमा यसले दुवेनको ग्लोबल भर्जनलाई टिकटक नाम दिएर ब्रान्डिङ सुरु गर्यो। तर टिकटकलाई अन्तर्राष्ट्रिय बजारमा स्टाब्लिस गराउन सजिलो भने थिएन, किनकि चाइनाले आफ्नो छुट्टै इन्टरनेट सञ्चालन गर्छ। युट्युब, फेसबुक जस्ता ठुला प्लेटफर्महरू चाइनामा प्रतिबन्धित छन्। कुनै पनि चाइनिज इन्टरनेट कम्पनीले विश्वव्यापी रूपमा आफ्नो सेवा सञ्चालन गर्न सकेको छैन। यस्तोमा टिकटकलाई अन्तर्राष्ट्रिय बजारमा स्टाब्लिस गराउन बाइटडान्सलाई निकै गाह्रो थियो। तर केही मार्केटिङ टिप्सहरू अप्नाएर ग्लोबल मार्केटमा पनि टिकटक बिकेम अ ह्युज सक्सेस। यसको मेजर सक्सेसको कारण भनेको त यसको एल्गोरिदम नै हो, जसले प्रयोगकर्तालाई उसको रुचि अनुसारको कन्टेन्ट देखाउन सक्छ। एज अ रिजल्ट, यो एपमा घन्टौँ समय बितिसकेको पनि प्रयोगकर्तालाई पत्तै हुँदैन। तर यसमा समय बिताउनको लागि टिकटकसँग टन्नै कन्टेन्ट, टन्नै भिडियो त हुन पर्यो, किनकि कसैले टिकटकमा पोस्ट नै गरिरहेको छैनन् भने प्रयोगकर्ताले हेर्ने चाहिँ के? सो यो एल्गोरिदमले काम गर्नको लागि टिकटक निडेड अ ह्युज अमाउन्ट अफ क्रिएटर्स। यो प्लेटफर्ममा भिडियो हेर्ने मान्छे मात्र होइन, भिडियो बनाउने मान्छे पनि उत्तिकै चाहियो। सो टिकटकको प्राइमेरी गोल भनेको यो प्लेटफर्ममा भिडियो क्रिएट गर्ने मान्छेहरू ल्याउनु थियो। त्यसको लागि यसले केही मार्केटिङ टिप्सहरू अप्नायो। नम्बर वान, युजर फ्रेन्डली प्लेटफर्म। यदि तपाईँले टिकटक प्रयोग गर्नुभएको छ भने तपाईँले पक्कै नोटिस गर्नुभएको छ होला यो एप कति सजिलो छ चलाउनको लागि। बच्चादेखि वृद्धसम्म हरेक एज ग्रुपको मान्छेले टिकटक मजाले प्रयोग गर्न सक्छन्।
यसमा भिडियो बनाउन, एडिट गर्न, पोस्ट गर्न निकै सजिलो बनाइएको छ। यदि युट्युबलाई हेर्ने हो भने युट्युबमा भिडियो बनाउन सजिलो छैन, तपाईँले एडिटिङ छुट्टै सिक्नुपर्ने हुन्छ। भिडियो पोस्ट गर्नलाई पनि देयर इज अ लट अफ फर्मालिटिज इन्भल्भ। तर टिकटक हेर्नुभयो भने यसमा धेरै एफोर्ट नै नलगाई तपाईँले सजिलोसँग राम्रो क्वालिटीको भिडियो बनाउन सक्नुहुन्छ। यसै कारण युट्युबमा भन्दा टिकटकमा भिडियो बनाउनेहरू धेरै छन्। अनि यसमाथि पनि टिकटकको फिल्टर्स, टिकटकको मेकअप फिल्टर्स हुन्छ, त्यो पनि कम्पनीको एउटा मार्केटिङ स्ट्राटेजी हो। बिकज वी ह्युमन्स आर सेल्फ कन्सियस अफ हाउ वी लुक। जस्तै हामीले फोनमा 10 सेल्फी खिच्यौँ भने बल्ल तल्ल हामी त्यो मध्ये छानेर एउटा सेल्फी पोस्ट गर्छौँ। सो टिकटकलाई यो थाहा छ कि प्रयोगकर्ताले जति भिडियो बनाए पनि जबसम्म उसलाई आफू भिडियोमा राम्रो देखिएको फिल हुँदैन तबसम्म उसले त्यो भिडियो पोस्ट गर्दैन। त्यसकारण टिकटकले ब्युटिफाइङ फिल्टर राखिदिएको छ, सो द्याट वी लुक गुड अन क्यामेरा एन्ड अल्टिमेटली पोस्ट मोर भिडियोज। नम्बर 2, टिकटक च्यालेन्जेस। टिकटकमा दिनहुँ नयाँ नयाँ च्यालेन्जेस र ट्रेन्डहरू आइराखेको हुन्छ। पहिला टिकटक आफैले यी च्यालेन्जहरू क्रिएट गर्थ्यो मार्केटिङको लागि, अहिले टिकटक प्रयोगकर्ताले नै यस्ता च्यालेन्जहरू क्रिएट गरिदिन्छन्। डान्सिङ च्यालेन्जेस, सिङ्गिङ च्यालेन्जेस, यसले गर्दा टिकटकको फ्रीमा मार्केटिङ भइराखेको छ। यी च्यालेन्जहरूले अरू प्रयोगकर्तालाई टिकटकमा भिडियो पोस्ट गर्न प्रोत्साहन गर्छ। नम्बर 3, लेटिङ पिपल गो भाइरल। हामीले अरू सोसियल मिडिया प्लेटफर्म्सहरू जस्तै युट्युब, इन्स्टाग्राम वा फेसबुक हेऱ्यौँ भने यी प्लेटफर्महरूमा पपुल्यारिटी कमाउन एकदम गाह्रो छ। तर टिकटकमा इट्स कम्पेरिटिभली मच इजियर। मैले टिकटकलाई अन्डरस्टिमेट गरेको होइन, तर यसको एल्गोरिदम नै यसरी बनाइएको छ। जस्तै इन्स्टाग्राम वा फेसबुकमा तपाईँले केही पोस्ट गर्नुभयो भने धेरैजसो भ्युअर्सहरू भनेको तपाईँकै सर्कलको मान्छेहरू हुन्छन्, जसले तपाईँलाई फलो गर्छन् वा जोसँग तपाईँ फ्रेन्ड्स हुनुहुन्छ। तर टिकटकमा तपाईँको भिडियोमा राम्रो भ्युज जानको लागि यु डोन्ट निड टु ह्याभ अ बिग फ्रेन्ड सर्कल। तपाईँले एउटा राम्रो क्वालिटीको भिडियो बनाउनु भयो भने फलोवर्स धेरै छैनन् भने पनि त्यो भिडियोमा मिलियन्स भ्युज जान सक्छ। यसले के गर्छ त भन्दा, इट गिभ्स पिपल अ टेस्ट अफ फेम। क्रिएटरहरू जो आफ्नो च्यानल ग्रो गर्न खोजिराखेका हुन्छन् उनीहरूको लागि युट्युब वा इन्स्टाग्रामको तुलनामा टिकटकले अडियन्स कमाउन अलिक सहज बनाइदिएको छ। यो टिकटकको एउटा मार्केटिङ स्ट्राटेजी हो। यी कुराहरूले गर्दा टिकटकमा प्रयोगकर्ताको सङ्ख्या त बढ्यो, तर यसको कन्टेन्ट क्वालिटीमा क्वेसन्सहरू उठ्न थाले। किनकि जसले पनि टिकटक प्रयोग गर्न सक्ने, जो पनि भाइरल जान सक्ने भएपछि यसमा लो क्वालिटी कन्टेन्टहरू धेरै आउन थाले। टिकटकमा बच्चाहरूले लिप सिङ गरेको वा डान्स गरेको भिडियोजहरू बढी देखा पर्न थाल्यो। क्वालिटी कन्टेन्ट नभएपछि टिकटकले सोचे जति प्रयोगकर्ता कमाउन सकेन। त्यसपछि यसले अर्को मार्केटिङ स्ट्राटेजी लागू गर्यो, गेटिङ क्रिएटिभ इन्फ्लुएन्सर्स। बाइडान्सले अरू सोसियल मिडिया प्लेटफर्मको क्रिएटिभ इन्फ्लुएन्सर्सहरूलाई केही पैसा अफर गरेर टिकटकमा भिडियो बनाउन लगाउन थाल्यो। यसले टिकटकको कन्टेन्टमा भेरिएसन दिनुको साथै प्रयोगकर्तालाई क्वालिटी कन्टेन्ट पनि दियो। पहिला चाहिँ यसले इन्फ्लुएन्सर्सहरूलाई पे गरेर भिडियो बनाउन लगाउँथ्यो आफ्नो प्लेटफर्ममा। इभेन्चुअली इन्फ्लुएन्सर्स, इभन सेलिब्रिटिजहरूले पनि पछि भएपछि आफै भोलुन्टरली एप जोइन गर्न थाले, भिडियोजहरू बनाउन थाले। टिकटक जति पपुलर हुँदै गयो यसमा सबै थरीका प्रयोगकर्ताहरू बढ्दै गए। अहिले पनि यो प्लेटफर्ममा धेरै सेलिब्रिटिज र इन्फ्लुएन्सर्सहरू छन् जसलाई भिडियो बनाउनका लागि टिकटकले पे गर्नु पर्दैन। तर अहिले मैले भनेको सबै मार्केटिङ स्ट्राटेजिज भन्दा पनि इम्पोर्टेन्ट 3 मेन कारणहरू छन् जसले टिकटकको ऱ्यापिड ग्रोथमा एकदम मद्दत पुर्यायो। नम्बर 1, मर्ज विथ म्युजिकली। 2018 बाइडान्सले म्युजिकली नामको एप किन्यो। म्युजिकली पनि टिकटक जस्तै सर्ट भिडियो सेयरिङ प्लेटफर्म नै हो। पछि बाइडान्सले टिकटक र म्युजिकलीलाई सँगै मर्ज गरिदियो। त्यो बेलामा म्युजिकली एप त्यति पपुलर थिएन, तर युएसमा चाहिँ यसको सोलिड युजर बेस थियो। युएसको पनि स्पेसली टिनेजर्सहरूमा म्युजिकली अलि पपुलर थियो। टिकटकसँग मर्ज भएपछि म्युजिकलीको सबै प्रयोगकर्ताहरू अब टिकटकमा आउन थाले। यसले गर्दा युएसमा टिकटकले ठुलो मार्केट क्याप्चर गर्यो। नम्बर 2, पेनिट्रेटिङ अदर एप्स। तपाईँले टिकटक प्रयोग गर्नुभएको छ भने पक्कै नोटिस गर्नुभएको छ होला, यो एपले आफ्नो भिडियोहरू अरू प्लेटफर्ममा सेयर गर्न निकै सजिलो बनाइदिएको छ। एक क्लिक गरेको भरमा तपाईँले आफ्नो टिकटकको भिडियो मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम, फेसबुक वा अरू कुनै सोसियल मिडियामा सजिलै सेयर गर्न सक्नुहुन्छ। आफ्नो मात्रै नभएर टिकटकले त अरूको भिडियो पनि सेयर गर्ने अप्सन दिन्छ। तपाईँले इन्स्टाग्राम वा स्न्यापच्याट हेर्नुभयो भने यी एपहरूले आफ्नो प्लेटफर्ममा भएको फोटो अथवा भिडियोहरूलाई अरू सोसियल मिडियामा सेयर गर्ने अप्सन दिँदैन, तर टिकटकले अरू सोसियल मिडिया प्लेटफर्मको प्रयोग गरेर आफ्नो प्रमोसन गरिराखेको हुन्छ। तपाईँले सेयर गर्ने हरेक टिकटक भिडियोमा टिकटकको वाटरमार्क हुन्छ।
कहिले टिकटक डाउनलोड नगरेको मान्छेले पनि कमसेकम अरूको टिकटक भिडियोमा यो वाटरमार्क देखेकै हुन्छ। सो इट्स लाइक अ फ्री एडभर्टिजमेन्ट। प्रयोगकर्ताले आफ्नो इच्छाले भिडियोहरू अरू सोसियल मिडियामा सेयर गर्छन् अनि एज अ रिजल्ट टिकटकको फ्री मार्केटिङ भइराखेको हुन्छ। नम्बर 3, COVID-19। मैले अहिलेसम्म जति पनि टिकटकको ग्रोथको कारणहरू भने, यसको ऱ्यापिड ग्रोथको मुख्य कारण भनेको त COVID-19 र त्यसले निम्ति आएको लकडाउन नै हो। लकडाउनमा धेरै मान्छेहरूले टिकटक डाउनलोड गरे। एभरेज प्रयोगकर्ताले दिनमा 8 चोटिसम्म टिकटक खोल्ने गरेको एउटा रिपोर्टले देखाएको थियो। हुन त पेन्डेमिक अगाडि पनि टिकटक ग्रो त भइराखेको थियो, तर पेन्डेमिक एडेड फ्युल टु द फायर। पेन्डेमिकपछि टिकटक प्रयोगकर्ताको सङ्ख्या निकै चाँडै बढ्न थाल्यो, यति चाँडै कि यसले फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता एप्सहरूलाई पनि पछि पारिदियो इन टर्म्स अफ टोटल नम्बर अफ डाउनलोड्स। तर यो सबै हुँदै गर्दा यति सक्सेसको बावजुद टिकटकले केही मेजर क्राइसिसको सामना गर्नु परिराखेको छ। टिकटकको एल्गोरिदममा एउटा ठुलो फ्ल छ। यसको एल्गोरिदम जसले प्रयोगकर्तालाई उसको रुचि बुझेर त्यही अनुसारको भिडियो देखाउन सक्छ, यो सुन्दा जति राम्रो लाग्छ इट्स अल्सो भेरी स्केरी। जस्तै कुनै डिप्रेस्ड व्यक्तिले टिकटक प्रयोग गरे भने चान्सेस आर उसको टिकटक फिडभरि डिप्रेसिभ कन्टेन्टहरू मात्रै देखिन्छ। तपाईँ जब टिकटकमा स्याड भिडियोहरू हेर्न थाल्नुहुन्छ, टिकटकले तपाईँलाई झन् स्याड भिडियोहरू देखाइदिन्छ एन्ड द्याट विल मेक यु इभन मोर स्याड। यदि कसैले टिकटकमा अश्लील वा अनुपयुक्त भिडियोहरू हेर्न प्रिफर गर्छन् भने टिकटकले उनीहरूलाई यस्तै खालको भिडियोहरू देखाइदिन्छ। पाकिस्तान र बङ्गलादेशले टिकटकलाई यही कारणले ब्यान गरेको थियो, बिकज इट प्रमोटेड पोर्नोग्राफी एन्ड ग्याम्ब्लिङ। त्यसमाथि टिकटकको अधिकांश प्रयोगकर्ता 18 वर्षभन्दा मुनिका छन्। यस्ता बालबालिकासँग यो किसिमको कन्टेन्टको एक्सपोजर हुनु आफैमा डरलाग्दो कुरा हो। अन अ रिलेटिभ नोट, 2019 टिकटकले अभिभावकको कन्सेन्ट बिना बालबालिकाको निजी जानकारी सङ्कलन गरेको केसमा मिलियन्स अफ डलर्स तिर्नु परेको थियो। डेटा प्राइभेसी र नेसनल सेक्युरिटीलाई लिएर पनि टिकटकमाथि धेरै प्रश्नहरू उठ्ने गरेको छ। टिकटकले प्रयोगकर्ताको कस्तो किसिमको डेटाहरू सङ्कलन गर्छ र त्यो डेटालाई कसरी ह्यान्डल गर्छ भन्ने कुरामा पनि धेरै डिबेटहरू भएका छन्। फेरि टिकटकको प्यारेन्ट कम्पनी बाइट ड्यान्स एउटा चिनिया कम्पनी हो, अनि चिनिया कम्पनीहरूमा चिनको गभर्मेन्टको इन्फ्लुएन्स एकदम धेरै हुन्छ, जुन वेस्टर्न कन्ट्रिजहरूमा त्यति हुँदैन। टिकटकको चाइनिज भर्जनवाला एप दोवेनमा सरकारी एजेन्डालाई प्रमोट गर्नको लागि छुट्टै सेक्सन नै बनाइएको थियो। यही कारणले गर्दा धेरै देशहरूले टिकटक प्रयोगकर्ताको डेटा कतै चिनिया सरकारले त प्रयोग गरिराखेको छैन भन्ने शङ्का गर्ने गरेका छन्। फर द सेम रिजन इन्डियाले 2020 टिकटकलाई पर्मानेन्टली ब्यान गरेको छ। 2020 टिकटकको सबैभन्दा धेरै प्रयोगकर्ता इन्डियामा नै थिए। यो ब्यानसँगै टिकटक लस्ट इट्स लार्जेस्ट युजर बेस। यो बाहेक पनि टिकटकको एडिक्टिभ एल्गोरिदमको कारणले धेरै प्रयोगकर्ताहरूले आफ्नो अधिकांश समय यही एपमा बिताउने गरेका छन् र त्यसले उनीहरूको मेन्टल हेल्थमा नराम्रो असर पर्न थालेको देखिएको छ। यही कारण चाइनाले केही महिना अघि मात्र टिकटकको चाइनिज भर्जन दुवेनमा टाइम रेस्ट्रिक्सन लगाइदिएको छ। त्यहाँका बालबालिकाहरूले दिनको 40 मिनट मात्र यो एपको प्रयोग गर्न पाउँछन् र त्यो पनि बिहानको 6 देखि बेलुकीको 10 बजेभित्रमा। अडिक्टिभ इस्युजको कारणले होस् वा नेसनल सेक्युरिटी वा डेटा प्राइभेसीको कारणले होस्, टिकटकले यस्ता थुप्रै समस्याहरूको सामना गरिराखेको छ। मिनवाइल टिकटक एउटा मात्र त्यस्तो एप होइन जसले यी कुराहरू फेस गर्नु परेको छ। हामीले फेसबुकको हिस्ट्री हेर्ने हो भने फेसबुक हेज बिन थ्रु अ लट वर्स, तर पनि फेसबुक प्रयोगकर्तामाझ एकदम लोकप्रिय छ। इट्स अबभियस द्याट न्यू टेक्नोलोजी ब्रिङ्स न्यू च्यालेन्जेस। नयाँ प्रविधिले नयाँ चुनौतीहरू त निम्त्याउँछ नै, यी चुनौतीहरूलाई ती कम्पनीले कसरी सामना गर्छन् भन्ने कुराले डिटरमाइन गर्छ इफ दिस टेक्नोलोजी इज हियर टु स्टे। Alright, so this is it for today's episode. तपाईँलाई आजको यस एपिसोड कस्तो लाग्यो हाम्रो युट्युब च्यानलको कमेन्ट सेक्सनमा गएर आफ्नो फिडब्याक दिनुहोला। हामी अर्को हप्ता प्रविधि सम्बन्धी फेरि अर्को टपिक लिएर आउने नै छौँ। टिल देन, स्टे सेफ एन्ड स्टे ह्याप्पी।